तपाईको प्यारो रेडियो स्टेसन यो हो रेडियो गौरव 97 मेगाहर्ज। कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी, घटना परिघटना, समय सान्दर्भिक विषय वस्तुमाथिको चिरफार कार्यक्रम सीधा संवाद। सीधा संवाद नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सीधा संवादमा। म महेन्द्र थिङ। यति बेला तपाईँ सीधा संवाद रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोसी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा एकैसाथ सुन्दै हुनुहुन्छ। कांग्रेसले अब 3 दिनपछि अर्थात् यही 18 गते वडा अधिवेशन गर्ने मिति तोकेको छ। नेताहरू अहिले पनि देशैभरि एकैसाथ वडा अधिवेशन गर्ने तयारी भएको बताइरहेका छन् भने वडा तहका नेताहरू मात्रै नभई केन्द्रकै नेताहरूमा समेत प्रारम्भिक अधिवेशनको रूपमा परिचित वडा अधिवेशन नै तोकिएको मितिमा हुने वा नहुने अन्योलता देखिन्छ। सँगसँगै अझै पनि 20 वटा जिल्लामा क्रियाशील सदस्यताको टुङ्गो लागेको छैन भनिरहँदा 24 जिल्लाको क्रियाशील सदस्यता सार्वजनिक गर्न बाँकी नै देखिन्छ। कृष्णप्रसाद सिटौला नेतृत्वको कार्यदलले सैद्धान्तिक सहमति गरेर टुङ्गो लगाएका सहित अन्य राजनीतिक दलबाट पार्टी परित्याग गरी कांग्रेस प्रवेश गरेकाहरूको सदस्यताको विषय नटुङ्गिएको हो। विधान र संविधानको व्यवस्था बमोजिम कांग्रेसले यही भदौको 23 गतिभित्र निर्वाचन आयोगमा प्रदेश र संघीय कार्य समितिको निर्वाचन गरेर निर्वाचित पदाधिकारीहरूको विवरण अद्यावधिक गरिसक्नु पर्ने थियो। समयमा महाधिवेशन नगरेका कारण 23 भदौपछि कांग्रेसको वैधानिकता के हुने त? के फेरि पनि वडा तहका अधिवेशन तोकिएकै मितिमा नहुने सम्भावना टर्दै गएको हो? नेपाली कांग्रेसको आन्तरिक पार्टी जीवनको राजनीति भनेको क्रियाशील सदस्यता घटाउने र बढाउने मात्रै हो त? किन यति धेरै किचलो हुने गर्छ क्रियाशील सदस्यतामा? कहिले होला गठबन्धन सरकारको मन्त्रीमण्डल विस्तार गर्न अझै हलो कहाँ र के कारणले अड्किरहेका छन् त? यी र यस्तै समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ पूर्व रक्षा मन्त्री, नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य माननीय भीमसेन दास प्रधानज्यू। स्वागत छ मान्यज्यू यहाँलाई कार्यक्रम सीधा संवादमा। हजुर, धन्यवाद। जय नेपाल। मान्यज्यू, गठबन्धन सरकारको मन्त्रीमण्डल अझै किन विस्तार हुन नसकेको? सरकारको मन्त्रीमण्डलले पूर्णता पाउन अझै देश र जनताले कहिलेसम्म कुर्नुपर्ने हो? अब यो एक महिना सरकार कांग्रेस मात्रकै रहेको होइन। अब यो गठबन्धन कल्चरलाई अगाडि बढाउनलाई पनि अब हिजो जुन हामीलाई चाहिँ यो परमादेशको आदेश लिनलाई चाहिँ सर्वोच्चमा हामी सबै 5 राजनीतिक दलका चाहिँ विशेष गरी मार्ग नेपाल समूहले जुन पहल कदम गर्नुभयो होइन, र उहाँको पार्टीभित्र चाहिँ आन्तरिक द्वन्द्व कारणले हामीले उहाँलाई नै वास्तवमा क्याबिनेटमा आउनुपर्छ, मन्त्रीमण्डल यहाँ पनि सहभागी रहोस् भनेर हाम्रा पार्टी सभापति सामान्य प्रधानमन्त्री स्वयं उहाँ घरमा गएर आग्रह गर्यो। र त्यस्तै प्रचण्ड कमरेडले पनि उहाँलाई होइन, उहाँको जुन विशेष भूमिका संविधान बचाउनलाई, लोकतन्त्र बचाउनलाई जुन उहाँले अहम भूमिका थियो त्यसको चाहिँ लागि पनि हामीले उहाँलाई एउटा अनुरोध गरेको अवस्था थियो। र त्यस क्रममा चाहिँ अहिले बल्ल उहाँहरू चाहिँ अब सायद पार्टी यसरी समूह बाहिर नआउँदाखेरि पनि उहाँले भोलि चाहिँ विचार गरेर कार्य गर्ने प्रक्रिया उहाँहरूको रहनु भएको कारणले अब सकभर चाहिँ अब केपीसँग नरहने अवस्थाको निर्णय भइसकेपछि अब उहाँहरू पनि छलफल क्रममा हुनुहुन्छ। त्यस कारण चाहिँ अब ढिलै भए पनि अब राम्रै होस् भनेर एउटा कल्चरको गठबन्धन सरकार चाहिँ अगाडि बढोस् कारणले पनि यो ढिला भएको हो। अब सायद चाहिँ भोलिसम्ममा यसले पूर्ण पाउँछ। अब झलनारायण खनालजी पनि आइसक्नु भएको छ होइन। अब सायद चाहिँ अहिले खास चाहिने उहाँहरूकै कारणले पनि यो अलिक ढिला भएको। अब यो चाहिँ आज भोलि नै एउटा निर्णय प्रक्रियामा जान्छ। क्याबिनेटले चाहिँ फुल फर्ममा क्याबिनेट आउँछ। भनेपछि तपाईँकै शब्दलाई सापट्टि लिएर भन्ने हो भनेदेखि गठबन्धनको सरकारको मन्त्रीमण्डलले पूर्णता भनेको भोलि अथवा पर्सिसम्ममा पाउने सम्भावना छ भन्न खोज्नु भएको? एकदम छ। अब हामी 50 दिन पनि भइसक्यो नि होइन।
त्यसैले चाहिँ नि अब त्यो पर्खन नै राम्रो भन्यो। अब सरकार अब हतारमा सरकार गठन गर्दाखेरि विवाद चर्किन सक्छ होइन, विवाद चर्केपछि गठबन्धन टुट्न सक्छ होइन, र उहाँको पार्टीको आन्तरिक द्वन्द्व फेरि बढ्न सक्छ। बल्ल बल्ल एउटा चाहिँ सहमतिमा आइसकेको पार्टी फेरि अहिले धेरै आकाङ्क्षीहरूको चाहिँ हरेक चाहिँ पार्टीमा चाहिँ अब जम्मा हामीले संविधान त 25 भन्दा बढाउन नसक्ने अवस्था, तर मन्त्रीमण्डलमा जाने आकाङ्क्षी साथीहरू धेरै छन्, मान्नेहरू सबैले इच्छा राख्नु स्वाभाविक पनि भयो मान्ने भइसकेपछि, र त्यसलाई पनि पार्टीको आन्तरिक व्यवस्थापनलाई पनि अलिक समय लागेको हो आफ्नो पार्टीमा। हजुर, भनेपछि यति बेलासम्म किन ढिला भयो भन्दाखेरि यो जसरी नेकपा एमाले थियो त्यसपछि विद्रोह गरेर जसरी यति बेला नेकपा एकीकृत समाजवादी बनेको छ, त्यसपछि नेकपा माओवादी र अन्य मधेसवादी दलहरूकै कारणले गर्दा पनि जुन यति बेला गठबन्धन सरकारमा सहभागी छन् ती पार्टीहरूका कारणमा त्यहाँ जसरी किचलो भइराखेका छन्, उहाँहरूले जसरी तोकेर नाम दिन सकेका छैनन् सरकारमा आउने व्यक्तिहरूको माननीयहरूको, त्यही कारणले गर्दाखेरि ढिला भयो भनेर बुझ्दाखेरि हुने भयो मान्यज्यू, होइन? त्यही हो, वास्तवमा त्यही हो। एउटा त हामीले कल्चरलाई चाहिँ यो गठबन्धन कल्चरलाई चाहिँ कुनै टुटफुट नगरिदिने त्यो एउटा अवस्था रह्यो। अर्को छैन उहाँहरूको पार्टीको आन्तरिक चाहिँ दलहरूमा पनि एउटा सहमति ल्याउन नसकेर ढिला भएको। अब चाहिँ नेताहरूले ल्याउनुहुन्छ होला, अब किन आखिर त दिनै पर्छ, क्याबिनेटमा नाम दिनैपर्छ उहाँले, त्यस कारण ढिला पनि भइसक्यो। अब चाहिँ मैले अघि भने जस्तै एक दिनमा यसले पुण्ड पराउँछ, त्यसपछि सबैको चाहिँ मुखमा बुझो लाग्छ। हजुर, तर मिलाउने नाममा यति बेलासम्म कुरिरहँदाखेरि देउबा सरकारले मन्त्रीमण्डल विस्तार गर्न सकेन भनेर जनतासम्म सन्देश त पुगिसकेको छ। यसले गर्दाखेरि अन्य दललाई कुरिरहँदाखेरि नेपाली काङ्ग्रेसलाई त्यसले भोलिको दिनमा आउने निर्वाचनहरूमा असर गर्ने अथवा घाटा पार्ने काम त हुँदैन? होइन, त्यो त अब यसो नि अब मन्त्रीमण्डल गठन गर्न सकेन भने त त्यसले असर निश्चित रूपमा पार्छ। तर आखिर ढिलै भएपछि मन्त्रीमण्डल गठन भएपछि सबैको मुखमा त बुझोट लाग्छ नि त होइन, यो गठन भयो भनेर। यो दबाब आउन स्वाभाविक पनि हो होइन। सबैले चाहिँ अब काङ्ग्रेस पार्टीले राम्रो डेलिभर गरोस् होइन, यसले चाहिँ लोकतन्त्रलाई र एउटा संविधान सभाबाट अगाडि बढोस् भन्ने सबैको चाहना हुँदै पनि अब पार्टी सभाले पनि कमसेकम यत्रो भनौँ न हामीले सोच्दै नसकेको सरकारमा हामी पुगे नि नेपाल काङ्ग्रेस त होइन। हामीले चाहिँ हामीसँग बहुमत थियो होइन, यस्तो सबै पार्टीले यस्तो सहयोग गरी यो ठाउँमा ल्याइसकेपछि त उहाँहरूको भावनालाई पनि हामीले चाहिँ समेट्नु पर्यो नि। त्यस कारण उहाँहरूको कुरालाई नै वास्तव मध्य राखेर पार्टी सभापति रामदेव शर्मानी प्रधानमन्त्रीले चाहिँ अलिक ढिला गरेकै हो। किनभने आफूले गर्दाखेरि भोलि मन्त्रीमण्डलमा चाहिँ फेरि पुनर्गठन आउँछ, मन्त्रीहरूले चित्त नभए अवस्था आउन सक्छ, यो मन्त्रालय हामीले दिएन, यति भाग पुगेन, कमसेकम सहमति भयो भने कमसेकम गठबन्धनको चाहिँ सरकार चाहिँ अगाडि बढ्ने अवस्था रहन्छ। त्यस कारण त्यसलाई नै प्रमुख प्राथमिकता दिएर अलिक ढिला भएको। त्यस कारण अब भोलि पर्सिभित्र भइसकेपछि अब जनताले थाहा पाइहाल्छ नि। अब यसले चाहिँ खास अहिले इलेक्सन असर, तर त्यसपछि डेलिभर त मन्त्रीमण्डलले राम्रोसँग डेलिभर गर्न सकेन भने निश्चित रूपमा अब आउने निर्वाचनमा चाहिँ हामीलाई असर पर्छ त्यो सरकारले। हजुर, तपाईँको पार्टी सभापति यति बेला मुलुकको प्रधानमन्त्री सँगसँगै पार्टीको सभापति त भइ नै हाल्नुभयो। सँगसँगै तपाईँहरूको यो 23 गते भित्रमा विधान कानुन संविधानले भने अनुसारले 23 गते भित्रमा निर्वाचन आयोगमा प्रदेश र संघीय कार्य समिति निर्वाचन गरेर निर्वाचित पदाधिकारीको विवरण अद्यावधि गर्नुपर्ने भनिएको छ। अब आजको दिनबाट गन्ती गर्दाखेरि 3 दिनपछि अर्थात् 18 गते वडा अधिवेशन हुने भनेर पनि तोकिएको छ। त्यसो हुँदाखेरि अब यो यति बेला अन्यल त अझै पनि छ, वडा तहको अधिवेशन हुने नहुने सर छ भनिराखेको छ, 22 गते हुन्छ अरे पनि भनिराखेको अवस्था छ। यो सन्दर्भमा चाहिँ कसरी यहाँले मूल्याङ्कन गरिराख्नु भएको छ, कसरी के हुँदैछ मान्यज्यू बताइदिनुहोस् त। अब अहिलेको कार्यतालिका अनुसार चाहिँ भाद्र 18मै अधिवेशन सुरु गर्ने भन्ने कुरा कार्यतालिका चाहिँ परिवर्तन भएको छैन, त्यो यथावतै छ। र अहिले चाहिँ खास चाहिँ अघि यहाँले भने जस्तै हाम्रो भाद्र 23 गतेभित्र अगाडि नै हामीले यो प्रक्रिया सुरु गर्नुपर्ने संवैधानिक बाध्यता नेपाल काङ्ग्रेसले छ। त्यो अनुसार चाहिँ नि अब धेरै जिल्लामा चाहिँ नि अघि यहाँले भन्नु 24 जिल्लाको चाहिँ नि नाम सूची सार्ने भएको छैन, अन्य जिल्ला भइसकेको। अब हामी 18मा चाहिँ नि त्यो प्रक्रिया सुरु हुन्छ होइन। 18मा चाहिँ अब सबै वडामा रहँदैन 18 चाहिँ नि होइन, कुनै कुनै जिल्लामा 20 होला, कुनैमा 19 होला होइन। अब निर्वाचन आयुक्तहरू पनि पठाइसकेको छ जिल्ला जिल्लामा जहाँ चाहिँ सार्ने भइसकेको छ। त्यस कारण चाहिँ 18मा चाहिँ अहिले काठमाडौँकै सार्ने भएको छैन होइन। आज चाहिँ 15 गते भइसक्यो होइन, काठमाडौँमा चाहिँ सार्ने भएको छैन। अब आज भोलि चाहिँ सार्ने भयो भने सायद काठमाडौँमा 18मै सुरु हुन्छ। अब लिस्ट चाहियो नि, भोटर लिस्ट चाहियो, निर्वाचन आयोगले भोटर लिस्ट लिएर क्षेत्रमा पठाउनु पर्थ्यो होइन। तर अब सबै जिल्लामा चाहिँ पठाइसकेको अवस्था हुनाले चाहिँ नि सबै जिल्ला भन्दा कि मैले अघि भने नि यो हुँदै पनि जान्छ। र 27 हाम्रो चाहिँ अब गाउँ वडा र नगर समितिको निर्वाचन छ।
त्योभन्दा अगाडि नै हामीले सबै वडाको चाहिँ नि निर्वाचन सम्पन्न हामी गराउँछौँ। भनेपछि यसरी बुझ्नु पर्यो मान्यज्यू, जसरी 20वटा जिल्लाको क्रियाशील सदस्यताको टुङ्गो नै लागेको छैन यति बेलासम्म, र सँगसँगै 24वटा जिल्लाको क्रियाशील सदस्यता सार्वजनिक गर्न बाँकी नै छ। अब बाँकी हुने र विवाद टुङ्ग्याउन बाँकी जुन जुन छ सार्वजनिक गर्न बाँकी, सँगसँगै गएर विवाद टुङ्ग्याउन बाँकीको विवाद टुङ्ग्याउँदै पनि जाने, सार्वजनिक गर्दै पनि जाने, र सार्वजनिक 18 गतेको लागि वडा अधिवेशन गर्न लागि सार्वजनिक र विवाद टुङ्ग्यो भने 18 गते नै हुने भयो ती जिल्लाहरूको, होइन भने अन्य मितिमा हुने भयो भनेर बुझ्ने कि कसरी? त्यसै बुझे हुन्छ। अब एकै दिनमा त हुँदैन, अब सबै 18 हुँदैन होइन। जुन ठाउँमा विवाद बाँकी छ त्यसलाई चाहिँ अहिले पनि छलफल क्रममा छन्। हिजो अस्ति मात्रै हाम्रो सितौला प्रदीप पौडेलसँग बस्दाखेरि उहाँहरू त्यही मिटिङमा जानुभयो। आज केही जिल्लाको चाहिँ टुङ्गाउनु पर्छ भनेर जानुभएको थियो होइन। त्यस कारण चाहिँ उहाँसँग कुरा हुँदाखेरि मैले त्यो नै उहाँहरूको आशय पाएँ, 18बाट सुरु गर्ने र त्यसपछि एक प्रति अगाडि बढाउन जाने र 24-25मा सबै वडाको सकेर 27मा चाहिँ एकै दिन 27 चाहिँ एकै दिन गर्नु भन्ने कुरा चाहिँ उहाँहरूको चाहिँ उत्सव बनाइ छ उहाँको। भनेपछि वडाको चाहिँ 24-25 गतेसम्म टुङ्ग्याउने, अनि पालिकाको जसरी 27 गते भनिएको छ गाउँपालिका नगरपालिकाको, त्यसको चाहिँ 27 गते नै एकै दिन गर्ने देशैभरि भन्ने कुरा रह्यो। त्यो किसिमको चाहिँ एउटा चाहिँ कुराकानी भइरहेको छ। तर त्यति बेलासम्ममा पनि वडाको यो जसरी विवादहरू जसरी क्रियाशील सदस्यताको विवाद छ, सँगसँगै सार्वजनिक गर्न बाँकी छ, सार्वजनिक त विवाद टुङ्गिसकेपछि सहजै होला मान्यज्यू, तर यो विवाद टुङ्ग्याउनै कठिनाइहरू कतिको देखिरहनु भएको छ यहाँले? अनि त्यसमा यसो नि अब विवादै चाहिँ रहिरह्यो भने त्यसले त्यो जुन विवादको विषय त्यसलाई होलमा राखेर जाने, त्यसले स्थगन गर्ने हो होइन। हाम्रो पुरानो क्रियाशील त छँदैछ होइन। अब कुनै ठाउँमा चाहिँ अब विशेष चाहिँ यसपालि यहाँले अघि भने जस्तै होइन, अब नयाँ पार्टी आएकाहरूको चाहिँ समायोजन पनि एउटा समस्या थियो होइन। अर्को चाहिँ नयाँ क्रियाशील जुन हामीले 100% चाहिँ थप्ने काम गरे, त्यसमा चाहिँ अब कुनै ठाउँमा वडा समाज सभापतिले बदमास गरेको छ, कुनै ठाउँमा क्षेत्रले, कुनै ठाउँमा जिल्लाले होइन। अब त्यस्तो विवाद रह्यो भने त पहिले पनि 13 मार्चमा काठमाडौँ जिल्लाकै म सभापति थिएँ त्यो बेला होइन। हामीले चाहिँ काठमाडौँ 3टा वडालाई चाहिँ स्थगन गरेर अगाडि बढेको थियो होइन। अब त्यो वर्ष आखिर त त्यो विवाद कारणले मार्च जस्तो कुरा त आएन होइन। त्यसमा त्यो अवस्था हुनसक्छ। हजुर, भनेपछि यो बागमती प्रदेशको सन्दर्भमा अझै पनि 5वटा जिल्लाको नामावली क्रियाशील सदस्यताको नामावली सार्वजनिक गर्न बाँकी देखिन्छ आज अहिले यति बेलाको अवस्थासम्म। अब यो बागमती प्रदेशको चाहिँ नामहरू आउने नआउने सम्भावना कतिको छ, अथवा टर्दै गएको हो? यो 18 गते बाँकी 5वटा जिल्लाको वडा अधिवेशनहरू हुने जुन दिन छ, मिति छ, त्यो टर्दै गएको हो मान्यज्यू? होइन, अब यो त प्रक्रिया त अगाडि बढेपछि टर्दै पनि गइरहेको छ नि। पहिले भन्दा सङ्ख्या न्यून हुँदै गइरहेको छ होइन। अब जिल्लामा भन्दा वडा तहमै हो नि खास चाहिँ नि होइन। वडा तहको चाहिँ विवाद हरेक वडा आखिर त क्रियाशीलको मेन चाहिँ नि झगडाको केन्द्रबिन्दु भन्ने वडा हो नि। त्यहाँ क्रियाशील बाँड्ने कुरामा जिल्ला अन्तर्गत रहेका वडा नै हो नि। त्यसलाई त टुङ्ग्याउन जाने क्रममा अगाडि बढेकै छ अहिले। अब काठमाडौँमा पनि एउटा वडामा अलिकति विवाद भइरहेको छ, त्यो भनेको क्षेत्र नम्बर 3मा चाहिँ हाम्रो विवाद छ। यो चाहिँ जुन ठाउँमा हाम्रो अहिले हामी मेयर जितेको छ होइन 3 नम्बरमा, त्यो ठाउँमा अलिकति चाहिँ क्रियाशील विवाद भइरहेको हुने र काठमाडौँले अहिले सार्वजनिक गरेको अवस्था छैन। सायद आज भोलि त्यो पनि सार्वजनिक अवस्था छ अहिले। हजुर, भनेपछि यो 18 गते वडा अधिवेशन सम्पन्न गराउनको लागि कहिलेसम्म अथवा कति गतेसम्ममा नामावली सार्वजनिक भयो भनेदेखि मात्रै सम्भावना छ मान्यज्यू? होइन, यो त अहिले भइरहेको छ नि, भत्ताबाट चाहिँ पठाइ पनि रहेको छ नि, सार्वजनिक गर्दै गइरहेको छ नि। त्यो जरुरी सार्वजनिक भएपछि त्यो जिल्ला निर्वाचन आयोगको हातमा चाहिँ भोटर लिस्ट पठाएर चाहिँ अहिले खटाइसकेको छ। अब त्यो हुन साथै त्यो लिएर उहाँहरू आउनुहुन्छ। 18 सकेमा 19मा हुन्छ होइन, 19 भएन 20मा हुन्छ। तर हामीले अघि मैले भने ठ्याप्पै चाहिँ यो 24-25 गते भित्रमा चाहिँ टार्गेट चाहिँ त्यो भित्र सबै वडाको चाहिँ सार्वजनिक गर्ने एउटा चाहिँ नीति लिएको छ। भनेपछि 18 गते वडा अधिवेशन भयो, 17 गते बेलुका चाहिँ क्रियाशील सदस्यताको नामावली सार्वजनिक भयो भने त्यो स्थानको वडा अधिवेशन 18 गते हुन्छ कि हुँदैन? अनि त्यसमा चाहिँ अब त्यो जिम्मा चाहिँ त्यो जुन ठाउँमा जिल्ला अधिकारी खटेको छ निर्वाचन अधिकारी, उसलाई चाहिँ त्यो अधिकार दिएको छ हेरेर गर्नु भनेर होइन। लिस्ट पठाएपछि अब उहाँले पनि व्यवस्थापन गर्नु पर्यो नि त्यहाँ होइन। क्रियाशील ठ्याक्कै लिएर चाहिँ क्षेत्रीय कमिटी मार्फत पठाउनु पर्यो होइन। अनि त्यसपछि चाहिँ सबैले चाहिँ त्यो सूचना जारी गर्नु पर्यो होइन। कार्यतालिका निकाल्नु पर्यो, दाबी गर्ने होइन, विरोध गर्ने, त्यो सबै निकाल्नु पर्यो। त्यस कारण चाहिँ त्यो अधिकार चाहिँ सम्बन्धित जिल्लाको निर्वाचकहरूलाई जिम्मा दिएर पठाउनु भन्ने कुरा छ अहिले चाहिँ। हजुर, तपाईँ यसो भन्दै गर्दाखेरि तपाईँले यसो भन्नुहुन्छ, तर जसरी नामावलीहरू सार्वजनिक भएको छ त्यहाँ पनि अझै विवाद भयो, आफ्नै
आफ्नै पार्टीमा पुरानो अब यहाँ तपाईँले पनि सुन्नुभएकै होला जिल्ला सभापतिकै नाम क्रियाशील सदस्यता काट्यो भनेका छन्। सँगसँगै गएर अन्य पार्टीमा पनि क्रियाशील भइराखेका एकदमै अगाडि देखिएका व्यक्तिहरूको नामावली नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यताको नाममा लिस्टमा चाहिँ आयो भनेर उहाँहरू आफैले सार्वजनिक गरिराख्नु भएको छ। किन यसो गर्यो नेपाली काङ्ग्रेसले, यो नाम काट्नु पर्यो, म त नेकपा एमालेमा छौँ, कता छौँ भनेर लेखिराखेको भेटिराखेका छौँ, किन यसो हुने गर्छ? होइन, अघि यहाँले भने नि यो कुनै ठाउँमा वडा सभापतिले चाहिँ नि आफ्नो अनुकूलको भोटर लिस्ट बनाउनलाई चाहिँ थपेको अवस्था छ, कुनै ठाउँमा क्षेत्रीय सभापति, कुनै ठाउँमा जिल्ला। अब जहाँसम्म जिल्ला सभापतिको नाम काटे, जिल्ला सभापति हुनलाई नै हाम्रो चाहिँ झन्डै 15 वर्ष क्रियाशील भएको हुनुपर्छ, होइन, हुनै पाउँदैन, होइन। भनेपछि त अब त्यसको नाम काट्नु भनेको त नवीकरणमा त कसरी नाम काट्ने डाइरेक्ट उजुर दिएर चाहिँ केन्द्रले राख्न थप्न पाउँछ त्यहाँ। त्यसमा चाहिँ वडाको पनि सिफारिस छैन, क्षेत्रको सिफारिस छैन, जिल्लाको सिफारिस छैन। अब त्यो त बदमासी गरेकै हो नि। अब त्यो बदमासी केन्द्रले त त्यसको निर्णय गरिहाल्छ, त्यो मिल्दैन। जिल्ला सभापतिको नाम नरहनु भनेको होइन, त्यो नयाँ क्रियाशील होइन नि थियो। उहाँले त नवीकरणमा त हामीले धेरै खेल्नै सक्दैन, होइन। त्यो खेल्नुमै विवाद चर्केको कसैलाई, त्यसले केन्द्रले चाहिँ आफ्नो चाहिँ विधान अनुसार त उसलाई स्वतः पाउँछ, होइन। क्रियाशीललाई डाइरेक्ट तपाईँ चाहिँ केन्द्रमा गएर उजुर दिनासार यदि उहाँको चाहिँ पहिलेको 13 मार्चमा उहाँको नाम छ भने उसले स्वतः पाउँछ। अब 13 मार्चमा उहाँको नाम रहेन भने त्यो शङ्खाको घेरभित्र पर्ने भयो, होइन। अब जिल्ला सभापति लड्नलाई त 15 वर्ष चाहिन्छ। जिल्ला सभापति जितेपछि त ऊ त स्वतः नवीकरणमा पर्ने भयो भने त्यो चाहिँ त्यस्तो कुराहरू पनि गरेको छ, बदमासी नभएको होइन। यो क्रियाशीलमा चाहिँ अलिकति वैज्ञानिक ढङ्गबाट क्रियाशील भित्र काम चाहिँ काङ्ग्रेसमा भएको छैन। अब यसलाई चाहिँ यसपालिको अनुभवले चाहिँ अब 14 मार्चमा चाहिँ हामीले अलिकति वैज्ञानिक ढङ्गबाट चाहिँ विवादलाई न्यूनीकरण गरेर क्रियाशील बाँड्ने चाहिँ यो चाहिँ कार्यनीति बनाउनुपर्छ। जसले जहिले पनि यो क्रियाशील कारणले अधिवेशनहरू चाहिँ प्रभावित हुने काम भइरहेछ। हिजो पनि 14मा 13मा पनि तर आचार्य समितिमा 3 दिना समितिको सदस्य हुनुहुन्छ र उहाँहरूले के जिल्लाको चाहिँ के वडाको चाहिँ स्थापना गरेर अगाडि बढेको। त्यसमा यसपालि पनि संवैधानिक बाध्यता हामीले गर्नै पर्छ। अब त्यसपछि 14मा उनीहरूको क्रियाशील चाहिँ स्वतः उहाँले पाउँछ, यसपालि नपाए अवस्थामा। हजुर, जसरी यहाँले भन्नुभयो, जसरी क्रियाशील सदस्यताकै लागि बदमासी हुने गर्छ नेपाली काङ्ग्रेसभित्र भनेर, यो नेपाली काङ्ग्रेसको आन्तरिक पार्टी जीवनको राजनीति भनेको यस्तै नै हो मान्यज्यू। सदस्यता घटाउने बढाउने, आफूले भनेको जस्तै त्यो ढोँडको लट्ठी भन्छौँ नि हामीले, त्यस्तै मात्र खोज्ने, त्यस्तै मात्र गर्ने, अथवा यो जसरी पार्टीलाई पृष्ठपोषण गर्न सक्ने खालको खोज्ने हो कि के हो? यो वैचारिक रूपमा हरेक किसिमले सबल दक्ष व्यक्तिहरू खोज्ने हो कि त्यस्ता व्यक्तिहरूलाई पार्टीमा अझै पनि देखिन नसहने परम्परा देखिराखेको अवस्था छ कि तपाईँहरूको पार्टीभित्र? त्यो छ, त्यो त यसपालि देखिहाल्यो नि, होइन। एकदम त्यो त व्यापक रूपमै देख्यो। त्यसैले यो अहिले वैज्ञानिक ढङ्गबाट बाँड्ने काम चाहिँ भएको छैन। अब वास्तव क्रियाशील बाँड्नु भनेको अधिवेशनको मुखमा क्रियाशील बाँड्दाखेरि त्यो अधिवेशनलाई प्रभाव पार्न आफू चाहिँ नेतृत्वमा आउनलाई चाहिँ चलखेल गर्ने भयो, होइन। त्यो जसको हातमा दारो बन्छ उसले गर्ने भन्ने होइन। क्रियाशील आखिर सिफारिस गर्ने चाहिँ वडा छ, त्यसपछि क्षेत्रलाई चाहिँ त्यो अधिकार दिएको, त्यसको चाहिँ छानबिन गर्ने। त्यस जिल्लामा समन्वय समिति छ, कसै कुन ठाउँमा काटेछ, कसै कुन ठाउँमा गरेको छैन। अब इकाइले चाहिँ सिफारिस गरेको क्षेत्रले चाहिँ अनुमोदन गरेको छैन, क्षेत्रले पठाएकोमा चाहिँ फेरि इकाइले अनुमोदन नगरेको अवस्थाहरू केसहरू छन्। त्यसैले यो चाहिँ के भने अधिवेशन लगत्तै सकेपछि क्रियाशील बाँड्ने प्रक्रिया सुरु गरेर कमसेकम 1 वर्ष अगाडि चाहिँ क्रियाशील बाँड्ने यो बन्द गर्नुपर्छ कि। अब अधिवेशन मुखमा आएपछि त होइन यो सबै क्यालकुलेसन गर्छ, मेरो यति पुगेन, म जित्नलाई यति पुगेन भन्ने हिसाबमा चाहिँ आखिर त त्यही क्रियाशीलबाट क्षेत्रीय प्रतिनिधि भइसकेपछि मात्रै मार्चिङ आउने हो। अनि मार्चिङ भइसकेमा चाहिँ केन्द्रीय सचिव लड्न पाउने, होइन, जिल्ला सभापति लड्न पाउने हाम्रो प्रावधान छ नि। त्यो अनुसार चाहिँ के भने आफूले आफ्नो अनुकूल बनाउनलाई पनि त्यो खेल्ने भयो कि। अब त्यसलाई रोक्नलाई के गर्नुपर्छ भने या त होइन, अब यही साइन्टिफिक पनि त्यही हो। अब यसपालि क्रियाशील नयाँलाई चाहिँ वास्तविक भाग नलिने किसिममा गरेको भए त 14मा उहाँहरू चाहिँ स्वतः चाहिँ क्रियाशील हुनुहुन्छ, होइन। र त्यो बेला चाहिँ कमसेकम मान्छेको त त्यति त्यसलाई प्रभाव पार्ने किसिमबाट चाहिँ उसले काम पनि गर्दैन। अब अधिवेशन मुखमा क्रियाशीलबाट चाहिँ प्रभाव पार्ने काम स्वतः हुने भयो। त्यस कारण यो नै अलिकति हामीले पुनर्विचार गर्नु अवस्था कि अधिवेशनको मुखमा क्रियाशील बाँड्नु चाहिँ त्यति चाहिँ नि यो चाहिँ राम्रो भएन कि। त्यसले गर्दा झगडाको बिउ चाहिँ अझै बढाएको छ। त्यस कारण यी सबै कुरालाई चाहिँ अब यसपालिको के कति त्रुटि कहाँ छ भन्ने कुरा त्यसको समीक्षा गरेर 14 मार्चमा हामीले अलिकति यो अब यो क्रियाशील बाँड्ने प्रक्रियाहरू चाहिँ अलिक वैज्ञानिक ढङ्गमा बाँड्न सक्यो भने
अलिकति विवाद चाहिँ न्यूनतम हुन्छ। नत्र जहिले पनि यस्तै रहिरह्यो भने यो चाहिँ नि वास्तव काङ्ग्रेस पार्टीलाई एउटा डेमोक्रेट पार्टीलाई राम्रो पनि भएन, क्रियाशील पनि व्यवस्था गर्न नसक्ने पार्टी भन्ने हामीलाई आरोप पनि लाग्छ नि। आज सबै ठाउँमा त्यही कुरा भइरहेछ होइन। हामीले 4 वर्ष गर्नु अधिवेशन चाहिँ 5 वर्ष गर्न सक्यो, 5 वर्ष थपेर फेरि 1 वर्ष थपेर फेरि 6 महिनाको चाहिँ झन्डै मुखको सङ्घार आइसक्यो। यस्तो अवस्थामा काङ्ग्रेस पार्टी प्रति मान्छे प्रश्न उठ्ने स्वाभाविक हो। यी कुरालाई चाहिँ नि अध्ययन अनुसन्धान गरेर अब चाहिँ अगाडि बढ्नुपर्छ काङ्ग्रेस पार्टी। हजुर, अब यो वडा अधिवेशनको सङ्घारमा छौँ, यति बेला वडा अधिवेशन नै हुने नहुने भनेर अन्यलता भनिराखेको अवस्थामा महाधिवेशन त अलिक परको समय मिति भएको अवस्थामा छ। तर पनि यति बेला हिजो मात्रै माननीय गगन थापाज्यूले जसरी महामन्त्रीको लागि भनेर उम्मेदवारी घोषणा गर्नुभएको छ, त्यसै गरी अबको परिदृश्यहरू हेर्दाखेरि यो उम्मेदवारीहरू घोषणा गर्दै जाने देखिन्छ। त्यसो हुँदाखेरि अब तपाईँले कस्तो देख्नु भएको छ? अब कसरी अगाडि बढ्ला केन्द्रीय जसरी महाधिवेशन बढ्नुपर्ने कसरी अगाडि बढ्दै जाला? अब तपाईँ आफै पनि कतै न कतै त देखिने पक्कै होला। के छ यहाँको चाहिँ? होइन, अब यो पार्टीको चाहिँ नि आन्तरिक लोकतन्त्रलाई सुदृढीकरण गर्नलाई चाहिँ नि महाधिवेशन गर्ने हो होइन। पार्टीभित्रै चाहिँ नि आफू चुनावमा लडेर आऊ भनेर संविधान विधानले हामीलाई त्यो अधिकार दिएको छ। अब अधिवेशनको मुखमा त यी कुराहरू होइन, सबैले आफूलाई चाहिँ नि म सक्षम छु, म मेरो दाबी गर्ने चाहिँ प्रक्रिया सब पुगेको छ हिसाबमा आउनेको। त्यस कारण पार्टी सभापतिमा पनि धेरै आकाङ्क्षी हुनुहुन्छ होइन। अब नेता पुत्रहरू हुनुहुन्छ, पार्टी सभापति स्वयं पनि उहाँ लड्ने भन्ने कुरा छ होइन। अब अस्ति मात्र हाम्रो पहिलेका चाहिँ पार्टीका उपाध्यक्ष बिमलले घोषणा गरेको छ, उहाँले भेलाइ गरेर अब हिजो गगन थापाले आफ्नै क्षेत्रबाट घोषणा गर्छ भने उहाँको नीति अनुसार क्षेत्रमै साथीलाई बोलाएर घोषणा गरेको छ भनेपछि यो त अब अधिवेशन उन्मुखता कार्यक्रम त अगाडि आइसक्यो नि। त्यस कारण चाहिँ त्यो मङ्सिरको अधिवेशनलाई प्रभावित त कुनै पार्नै सक्दैन, त्यो हुन्छ होइन। केन्द्रीय अधिवेशन त्यो ठाउँमा हुनुभएको हुनाले। तर अघि मैले भने अलिकति चाहिने यो चाहिने प्रक्रिया ढिला भएको हुनाले चाहिँ त्यो 18, 19, 20, 21मा चाहिँ अब एकै दिन जिल्ला सभापतिले भनेको थियो एकै दिन गरौँ भनेको थियो नि होइन। अब त्यो सम्भव रहेन अहिलेको सम्मको स्थिति आउँदाखेरि। त्यस कारण चाहिँ विवाद टुङ्ग्याउँदैन अधिवेशन चाहिँ अगाडि बढ्नुपर्छ जन्ने कुरामा हो। अब गगन थापा मैले पनि अब यसपालि अब पहिले पनि म काठमाडौँ जिल्लाको सभापति भइसकेको, त्योभन्दा पहिले म नेपाल राज्य सङ्घको अध्यक्ष भइसकेको र सङ्गठनमा काम गर्ने भनेको अलिकति मलाई लागेको मेरो आफ्नो व्यक्तिगत धारणा के छ भने तहगत रूपमा माथि जाँदाखेरि त्यसले एउटा चाहिँ एउटा प्राकृतिक पनि हुन्छ। अब एकैपल्ट म केन्द्र सदस्य लड्दाखेरि होइन कमसेकम अहिले नयाँ संरचना संविधानको व्यवस्था गरेर संहिताको जुन ढाँचा अनुसार नेपाल काङ्ग्रेसको विधान बनेको छ त्यसलाई कार्यान्वयन गर्नलाई पनि एकचोटि चाहिँ कमसेकम प्रदेश सभामा चाहिँ नि सभापति उठ्ने मैले चाहिँ आफ्नो इच्छा व्यक्त गरेको छु। अब साथीभाइसँग सल्लाह गर्दैछौँ होइन। त्यो भयो भने कमसेकम अब काठमाडौँ हामी धेरै कुरा आन्दोलन पनि लाग्यो संहिताको पक्षधरको लागि। अब यहाँ फेरि धेरै कुराहरू प्रदेशमा चाहिँ विभिन्न चाहिँ नारा दिएर चाहिँ अन्य पार्टी पनि आएको छ होइन। जातीय राज्य चाहिन्छ, यी सबै कुराहरू आइरहेको छ अवस्थामा कमसेकम अब प्रदेश सभालाई कार्यान्वयन क्षेत्रमा चाहिँ प्रभावकारी ढङ्गबाट लान सक्यो काङ्ग्रेस पार्टीले संहिताको मर्म अनुसार लान सक्यो भने कमसेकम काङ्ग्रेस पार्टीले जुन कुरा आन्दोलनको लागि गर्यो त्यो सफल रहन्छ। त्यो सफलताको लागि पनि एक्चुअली संहिताको कार्यान्वयनको ठाउँमा स्तरमा गएर चाहिँ काम गर्ने मलाई इच्छा थियो। त्यसरी म चाहिँ बागमतीको चाहिँ प्रदेश नम्बर 3 को सभापति बन्ने इच्छामा मैले आफूलाई आफ्नो इच्छा व्यक्त गरेको छु। अब साथीभाइ सल्लाह हुँदैछ, हामी सबै क्षेत्रका साथी सल्लाह गरेर चाहिँ सबै बागमतीका पूर्व सभापति वर्तमान सभापति सल्लाह गरेर मेरो आफ्नो उम्मेदवार दिने क्रममा म छु। मान्यज्यू, यहाँलाई बागमती प्रदेशको नेपाली काङ्ग्रेसको जसरी अधिवेशन हुँदै गर्दाखेरि सभापतिको उम्मेदवारीको रूपमा यहाँलाई पाउने छौँ हामीले र सँगसँगै यहाँ हुनुहुनेछ भनेर यहाँलाई शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। सँगसँगै बताइदिनुहोस् न, अब जसरी यो नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदै गर्दाखेरि नेतृत्व त फेरिएला अथवा नफेरिएला त्यो समयले बताउँला, तर नीति चाहिँ फेरिएला कि नफेरिएला नेपाली काङ्ग्रेसको? अब सभापतिमा अहिले आकाङ्क्षी अब मैले त वास्तवमा होइन यो अब पार्टीको आन्तरिक चुनाव हो होइन। मैले युवा साथीहरूलाई पनि गगन थापा, प्रदीप पौडेल होइन, विश्व प्रकाश लगाएको जो अहिले अलिकति पब्लिकमा आफ्नो इमेज बनाएको छ होइन, आफ्नो चाहिँ आकर्षण बढाएको छ उहाँहरूले होइन। बोल्ने क्रममादेखि लिएर काम गर्ने ठाउँमा पनि उहाँहरू बस्नुभएको अवस्थामा मैले त एकचोटि आश्वास गर्नुहोस् तपाईँहरू होइन। आखिर पार्टीको आन्तरिक चुनाव हो, हारे पनि केही हुँदैन। कमसेकम एउटा नयाँ नेतृत्व आइसकेपछि अब यो के हुन्छ त्यो नीतिलाई चेन्ज गर्ने भनेको है होइन।
त्यो भिजन लिएर आफ्नो कार्यदिशा लिएर अगाडि बढेपछि त्यो अनुसार चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउनु भने जस्तै तपाईँको नेपाल कम्युनिस्ट पार्टीमा पनि त्यो अवधान पत्रै पेश गर्छ कि चुनाव सभापतिले म यो गर्छु भनेर होइन अब त्यो जुन नीति पास हुन्छ होइन त्यो नीति अनुसारको पार्टी सभा जित्छ होइन तर अहिले काङ्ग्रेसमा के गरिरहेछ भने अब नीति ल्याउने मान्छे हार्ने होइन अनि नीतिमा आबद्ध नभएको मान्छे जित्ने जस्तै तपाईँको 14 मार्चमा कुरा कि 13मा कुराहरू 13मा 12मा होइन अब गणतन्त्र एजेन्डा बोक्ने त नर आचार्य हो नि हाम्रो पार्टीमा हजुर होइन नर आचार्य गणतन्त्र चाहिँ पास भयो तर नर आचार्य सभापति हारी बिजाउ जित्नुभयो होइन आखिर त त्यो एजेन्डा बोक्ने मान्छे जित्नुपर्ने हो भने अनि मात्र उसले कार्य क्षेत्रमा आफ्नो चाहिँ विचार आफ्नो भिजन अनुसार त्यो गणतन्त्रको लागि कसरी लानुपर्छ संस्था विकास उसले त्यो कार्य दिशा ल्याउँछ उसले कार्ययोजना ल्याउँछ नि तर अहिले काङ्ग्रेस पार्टीमा त्यस्तो भइरहेको छैन होइन एजेन्डा बोक्ने मान्छे हार्ने अनि एजेन्डा नबोक्ने मान्छे जित्ने त्यो भने के हो भने अब पार्टीमा आफ्नो समूह चाहिने यो आफ्नै समूहको नेता भोट लिने परिपाटी बढ्यो त्यो विचारको आधारमा अवधारणाको आधारमा होइन एजेन्डाको आधारमा नेता चयन गर्ने प्रक्रिया सुरु भएको छैन अब त्यो सुरु गर्नलाई त एकचोटि मैले तपाईँ युवाहरूले चाहिँ एउटा नयाँ भिजन नयाँ सोच नयाँ विचार राखेर अगाडि जान सक्यो भने कमसेकम जनताले एउटा महसुस गर्छ ल काङ्ग्रेस पार्टी यी विचारहरू अगाडि सारेको छ भन्ने कुरा उहाँहरूले त्यो आँटै गर्नु भएन कुनै पनि युवा नेताले चाहिँ पार्टी सभापति लड्ने आँटै गर्नु भएन होइन एउटा आँट गरेछ हाम्रो कल्याण गुरुङलाई मैले त उहाँले अस्ति एउटा कार्यक्रममै ल उहाँले कमसेकम आँट त गर्नु भने हार्टी त आफ्नो ठाउँ के फरक भयो त पार्टीले लडेर आयो भने छ चुनाव पद्धतिबाट आयो भने नेतृत्व चयन गर्यो भने छ भनेपछि त लड्नु त पऱ्यो नि होइन अब उहाँहरू चाहिँ एउटा चाहिँ टिमै बनाएर ल्यायो कमसेकम साइडै भोट ल्याउनु छ या त जित्न पनि सक्छ नि होइन कार्यकर्ता ल यसपालि चाहिँ यसो गरौँ त भने तपाईँले यहाँले भने एउटा नयाँ विचार नयाँ सोच नयाँ बिजनेस हातले ल्याउँ पार्टीभित्र भने एउटा नयाँ चाहिँ अभियान सुरु हुन सक्छ अब त्यो कुरामा चाहिँ अलिक कमी कमजोर छ युवा नेताहरूको चाहिँ उहाँहरू के भने सबै महामन्त्री लड्ने अनि नेक्स्ट टाइम मात्रै सभापति लड्ने हिसाबमा अगाडि बढेछ र पुरानो नेताहरू चाहिँ अब लडाइँ रामचन्द्र पौडेलदेखि लिएर अब हाम्रो कृष्णप्रसाद सिटोल सबै उम्मेदवार दाबी गरेर बस्न हाल्छ नि अब त्यो अवस्था चाहिँ देखिँदैन कि खालि पुरानै मान्छे आउने नि देखिरहेको छ हजुर भनेपछि अब अझै पनि यो 14औं महाधिवेशनमा पनि पुरानै अनुहारहरू दोहोरिने सम्भावना बढी छ भन्ने सङ्केत यहाँले गराउनु भयो होइन नयाँ युवा पिँढीले स्थान पाउने सम्भावना टर्दै गएको अथवा नहुने नै हो युवाहरूको पालो अझै पनि युवा पिँढीहरूले छैन भोलि चाहिँ त्यो अहिले त हाम्रो क्लस्टरमा 7 चाहिँ 8 क्लस्टर छ सहसचिव सहमहामन्त्री अब त्यसमा आउनसक्छ महामन्त्री गगन थापाले चाहिँ उमेर त्यसमा आउनुहुन्छ तर 1 नम्बर चाहिँ नै पदमा चाहिँ देखेन त्यो कुरा अवस्था चाहिँ होइन अब पुरानो नेताहरू नै त्यहाँ चाहिँ प्रिभेल हुने त्यो पुरानो स्थापित हुने कुरा देखियो अहिले चाहिँ अनुभवकोले अथवा उमेरले अर्थ राख्ने भयो भन्न खोज्नु उमेरले अर्थ उहाँको हिजोको दायित्व बोकेको हिसाबले चाहिँ नि त्यसलाई नै अब मुनेको हाम्रो विधानले 2 पटक मात्र सभापति भन्छ अब यसपालि शेरबहादुर देउपाजीको चाहिँ नि यो अन्तिम हो उहाँको सभापतिमा लड्ने कुरा चाहिँ नि विधान अनुसार चाहिँ 2 पटक बाहेक चाहिँ जिल्ला सभापति 2 पटक केन्द्रीय सभापति 2 पटक हाम्रो चाहिँ अच्छा मान्यज्यू अन्तमा रेडियो सुनिराख्नुको आम श्रोताहरूलाई यहाँ यही अधिवेशनकै सन्दर्भमा के भन्नुहुन्छ छोटोमा बताइदिनुहोस् त अहिले अब सबै चाहिँ म पार्टीका साथीहरूलाई चाहिँ नि यो अधिवेशन अहिले कोभिडको महामारी बिचमा हुँदैछ त्यस कारण चाहिँ अधिवेशन हाम्रो बाध्यतामै पर्छिरह्यो त्यो बाध्य पर्छिरहँदाखेरि पनि नेपाली जनताले भोलि चाहिँ यो नेपाली काङ्ग्रेसको कोभिड कारणले फेरि महामारी कहीँ मान्छेहरू त्यही कारणले चाहिँ नि उनीहरूको दुखान्त निधन भयो भने त्यसले एउटा नराम्रो चाहिँ मेसेज काङ्ग्रेस पार्टी गर्न सक्छ त्यस कारण साथीहरूले चाहिँ नेपाली जनताले नचाहेको कुरा अहिले वास्तवमा साँच्चै भने अधिवेशन चाहिँ नि होइन डर छ सबैले भएछ मान्छेहरू मरिरहेको अवस्था होइन कोभिड कन्ट्रोल भएको छैन यस्तो अवस्थामा अधिवेशन हामी गर्दैछौँ नगरे पनि नहुने गऱ्यो भने कोभिड बिचमा त्यसलाई चाहिँ कोभिडलाई चाहिँ म्यानेजमेन्ट गर्ने किसिमबाट चाहिँ गर्न सक्यो भने काङ्ग्रेस पार्टीप्रति नेपाली जनताको आकर्षण बढ्न सक्छ र जथाभावी होइन यो कोभिडको चाहिँ मापदण्ड विपरीत चाहिँ जथाभावीसँग चाहिँ भिडभाड गरेर गऱ्यो भने त्यसले काङ्ग्रेस पार्टीले भोलि चाहिँ नेपाली जनताले चाहिँ अर्कै दृष्टिले हेर्न सक्छ त्यसतर्फ हामी सबै सचेत भएर कोभिडको महामारीबाट बचिकन अधिवेशन गर्नुपर्छ अनि मात्र नेपाल काङ्ग्रेस पार्टीले राम्रो एउटा चाहिँ उदाहरण पेश गरेछ भन्ने कुरा अन्य पार्टीले पनि हामी देखाउन सक्छौँ यसतर्फ हामी सचेत हुनुपर्छ हस् मान्यज्यू यहाँको अत्यन्त महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद
हस् नमस्कार। समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो पूर्व रक्षा मन्त्री नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य माननीय भीमसेन दास प्रधानज्यू। यी यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट प्राविधिक कक्षमा रहेर सहयोग गर्नुहुने रेडियो गौरव 97 मेगाहर्जका रवि दिताल, रेडियो रुसी 101.6 मेगाहर्जका शोभा हुमगाई र रेडियो क्रान्ति 90.4 मेगाहर्जका नकुलजीलाई धेरै धेरै धन्यवाद। यतिन्जेल विभिन्न माध्यमबाट कार्यक्रम सुनेर अनि फेसबुक पेज मार्फत हेरेर पनि साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई पनि धन्यवाद। यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजेसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अङ्कबाट म महेन्द्र थिङ बिदा हुन्छु। हस्त नमस्ते। रेडियो गौरव स्टुडियो टाइम